सवाल रहेको छ, निद्राभन्दा ध्यान साधना किन महत्त्वपूर्ण छ? हरिओम, धन्यवाद। मनुष्यलाई ध्यान साधना र गहिरो निद्राबाट एकै प्रकारको ऊर्जा हासिल हुन्छ, जसलाई प्राण ऊर्जा, जीवन ऊर्जा तथा कुण्डलिनी ऊर्जा भनिन्छ र यो ब्रह्माण्डीय महाऊर्जा अर्थात् समष्टि ऊर्जाको व्यष्टि स्वरूप हो। मनुष्यको शरीर, मन, भाव, बुद्धि, आत्मा अर्थात् चेतनाको सही प्रकारले सञ्चालन तथा विकास गर्नका लागि आवश्यक प्राण ऊर्जा, खाना, निद्रा, मनको खुसी, भावनाको शान्ति, बुद्धि विवेकको उचित उपयोग तथा सदुपयोग र सबैभन्दा बढी ध्यान साधनाबाट प्राप्त हुन्छ र उसको शरीर तथा स्वास्थ्यका पाँचवटै आयामहरू शारीरिक शरीर तथा स्वास्थ्य, मानसिक शरीर तथा स्वास्थ्य, भावनात्मक शरीर तथा स्वास्थ्य, बौद्धिक शरीर तथा स्वास्थ्य र आत्मिक अर्थात् चेतनात्मक शरीर तथा स्वास्थ्यका सबै प्रकारका अस्वस्थता तथा समस्याहरूको सहज प्रक्रियाबाट उपचार तथा समाधान हुन्छन्। निद्राको समयमा चेतन मन मात्र बेहोस हुन्छ तथा निदाउँछ, तर अर्धचेतन मन र पूर्ण चेतन मन पूर्णतः होसमा रहन्छन् तथा जागिरहन्छन् र निरन्तर आफ्नो काम गरिरहन्छन्। गहिरो निद्राको अवस्थामा सबै मनुष्यको मन सूक्ष्म संसारमा प्रवेश गर्दछ र ध्यानको अवस्थामा पनि मनुष्यको मन सूक्ष्म संसारमा प्रवेश गर्दछ। ध्यान साधनामा रहँदा चेतन मन होसपूर्ण तथा जागृत हुने हुनाले साधकले उसको सूक्ष्म शरीर अर्थात् मन, बुद्धि, चित्त, अहङ्कारमा सङ्ग्रहित भएर रहेका नयाँ तथा पुराना जन्म जन्मका स्मृतिहरू विचार तथा भावनात्मक संवेगका रूपमा प्रकट भएर आउँछन् र निद्रा तथा बेहोसीको अवस्थामा यिनै सङ्ग्रहित भएर रहेका स्मृतिहरू सपनाहरूका रूपमा प्रकट भएर आउँछन्। यस सन्दर्भमा निद्रा र ध्यान दुवै अवस्थाहरूको प्रक्रिया एकै हो, तसर्थ निद्रा र ध्यान बीच अन्तर्सम्बन्ध र केही समानताहरू पनि रहेका हुन्छन्। मनुष्यको विचार, भावनात्मक संवेग तथा सपनाहरूमा आउने हरेक सकारात्मक तथा नकारात्मक घटना तथा विषयहरू जन्म जन्मदेखि उसको अर्धचेतन तथा पूर्ण चेतन मनमा सङ्ग्रहित भएर रहेका नयाँ तथा पुराना स्मृतिहरूका सूचना तथा अनुभवहरू हुन्। खुसी प्रदान गर्ने सकारात्मक अनुभवका नयाँ तथा पुराना स्मृतिहरूले मनुष्यको जीवनलाई स्वस्थ, सहज, सरल, सफल बनाउँछन्, तर पीडा तथा दुःखका अनुभूति गराउने नकारात्मक स्मृतिहरूले मनुष्यको स्वास्थ्य तथा शरीरलाई अस्वस्थ, कष्टकर र उसको जीवनलाई नै असहज, असफल, अविकसित बनाउँछन्। मनुष्यको स्वस्थ शरीर, सहज जीवन र आध्यात्मिक विकासका लागि उसको अर्धचेतन तथा पूर्णचेतन मनमा रहेका स्मृतिहरूको श्रृङ्खलाबाट पीडाका अनुभूति दिने नकारात्मक घटना तथा विषयका सङ्ग्रहित अनुभवका स्मृतिहरू घटाउनु, हटाउनु, मेटाउनु तथा जलाउनु अपरिहार्य हुन्छ। केवल गहन ध्यान साधनाबाट प्राप्त हुने ऊर्जाले मात्र मनुष्यको जन्म जन्मदेखि अर्धचेतन तथा पूर्णचेतन मनमा सङ्ग्रहित भएर रहेका नकारात्मक अनुभवका स्मृतिहरू हटाउन, घटाउन, मेटाउन तथा जलाउन सकिन्छ। निद्राबाट प्राप्त हुने ऊर्जाले मात्र यसो गर्न सकिँदैन, किनकि निद्राको प्रभाव सीमित र छोटो हुन्छ र निद्राबाट प्राप्त हुने ऊर्जा स्वास्थ्य र शरीरको व्यवस्थापनका लागि मात्र ठिक्क हुन्छ, तर ध्यान साधनाबाट प्राप्त हुने ब्रह्माण्डीय महाऊर्जाको प्रभाव दूरगामी र प्रगाढ हुन्छ। यसकारण निद्राभन्दा ध्यान साधना फरक र अत्यन्तै धेरै महत्त्वपूर्ण छ मनुष्यको सांसारिक र पारमार्थिक दुवै जीवनको सही व्यवस्थापन र विकासका लागि। चेतन मनले सही गलतमा फरक गर्दछ, तर्क, सवाल, प्रश्न, प्रतिप्रश्न गर्दछ, तर मनुष्यको अर्धचेतन तथा पूर्णचेतन मन 24 घण्टा नै निरन्तर जागृत भएर चलिरहने भए पनि यसले सही गलतको फरक गर्दैन
तर्क, सवाल, प्रश्न, प्रतिप्रश्न केही पनि गर्दैन। उसको स्मृतिमा संस्कार बनेर जे जस्ता घटना तथा विषयका अनुभवहरू सङ्ग्रहित भएर रहेका छन्, स्मृतिका रूपमा तिनैलाई बार बार प्रशोधन गरिरहन्छ, घुमाइरहन्छ मनुष्यले गरेको सोच, विचार, इच्छा तथा अपेक्षा अनुसार। मनुष्यका इच्छा तथा अपेक्षाहरू अर्धचेतन तथा पूर्णचेतन मनमा सङ्ग्रहित भएर रहेका नकारात्मक प्रकारका सूचना तथा अनुभवहरूमा केन्द्रित भयो तथा त्यहाँ गएर अड्कियो भने उसको स्वास्थ्य तथा शरीर अस्वस्थ तथा कष्टकर हुन्छ र जीवन असहज, असन्तुलित, अव्यवस्थित, अविकसित हुन्छ। तर यसको विपरीत उसका इच्छा तथा आकाङ्क्षाहरू सकारात्मक प्रकारका सूचना तथा अनुभवहरूमा केन्द्रित भयो तथा त्यस्ता घटना तथा विषयहरूमा अडियो भने उसको स्वास्थ्य तथा शरीर स्वस्थ, सरल तथा सक्रिय र जीवन नै सहज, सन्तुलित, व्यवस्थित, सफल तथा विकसित हुन्छ हर प्रकारले। ध्यान साधनाबाट प्राप्त हुने अत्यन्तै शक्तिशाली ऊर्जाको माध्यमबाट अर्धचेतन तथा पूर्णचेतन मनमा सङ्ग्रहित भएर रहेका मनुष्यका नकारात्मक अनुभवका खराब प्रकारका स्मृतिका सूचना तथा जानकारीहरूलाई सकारात्मक प्रकारका सूचना तथा जानकारीहरूबाट ध्यान साधनाकै अत्यन्तै प्रभावकारी विधि न्यूरो लिङ्ग्विस्टिक प्रोग्राम अर्थात् NLP पद्धतिका तौर तरिकाहरू अपनाएर प्रतिस्थापन गरेर जीवनलाई नयाँ दिशामा रूपान्तरण गर्न र विकसित बनाउन सकिन्छ। तर निद्राबाट प्राप्त भएको ऊर्जाले यस प्रकारको रूपान्तरण ल्याउन सक्दैन। यसकारण निद्राभन्दा ध्यान साधना निकै नै फरक, अत्यन्तै परिणाममुखी, उपलब्धिमूलक र महत्त्वपूर्ण छ। मनुष्यको स्वास्थ्य शरीर र जीवनका सबै आयामहरूको सन्तुलित र व्यवस्थित विकासका लागि निद्रा एक पूर्वनिर्धारित प्रकृति प्रदत्त वरदान हो। तर ध्यान साधना प्रकृति तथा परमात्माको अझ ठुलो र महत्त्वपूर्ण वरदान हो, किनकि ध्यान साधना पूर्वनिर्धारित हुँदैन निद्रा जस्तो। यसमा आवश्यकता अनुसार फेरबदल गर्न र अझ प्रभावकारी ढङ्गबाट फरक प्रक्रिया, विधि तथा पद्धतिहरूको अनुसरण गरेर अझ राम्रो, प्रभावकारी, परिणाममुखी, उपलब्धिहरू हासिल गर्न सकिन्छ। यसकारण निद्राभन्दा ध्यान साधना निकै नै फरक, अत्यन्तै परिणाममुखी, उपलब्धिमूलक र महत्त्वपूर्ण रहेको छ। ध्यानको गहन अवस्था घटित भएका साधकहरूले उनीहरूको अर्धचेतन तथा पूर्णचेतन मनमा सङ्ग्रहित भएर रहेका जन्मका अनुभवका स्मृतिहरू जान्न सक्दछन्। तिनीहरूमा फेरबदल गरेर आवश्यकता अनुसार उपयोगी अनुभवका स्मृतिहरूलाई आफ्नो जीवनमा उपयोग गर्न पनि सक्दछन् र अनावश्यक तथा अनुपयोगी अनुभवका स्मृतिहरूलाई अर्धचेतन र पूर्णचेतन मनको सङ्ग्रहबाट हटाउन पनि सक्दछन्। यो प्रक्रिया निद्राबाट प्राप्त हुने ऊर्जाबाट सम्भव हुन सक्दैन। यसकारण निद्राभन्दा ध्यान साधना निकै नै फरक, अत्यन्तै परिणाममुखी, उपलब्धिमूलक र महत्त्वपूर्ण रहेको छ। ध्यानको गहन अवस्था घटित भएका साधकहरूले आफ्नो जन्मका जीवनका उपयोगी अनुभवका स्मृतिहरूलाई वर्तमानको जन्ममा उतार्न पनि सक्दछन् र अर्धचेतन तथा पूर्णचेतन मनमा रहेका जन्मका नकारात्मक, अनावश्यक, अनुपयोगी अनुभवका स्मृतिहरूलाई हटाएर जीवनमा परिरहेका तिनका नकारात्मक प्रभावहरू, अस्वस्थता, शारीरिक पीडा, मानसिक तथा भावनात्मक बेचैनी, अशान्ति, अवसादहरूबाट सधैँका लागि मुक्ति पाउन सक्दछन्, जुन निद्राबाट प्राप्त भएको ऊर्जाले गर्न सकिँदैन। यसकारण निद्राभन्दा ध्यान साधना निकै नै फरक, अत्यन्तै महत्त्वपूर्ण, परिणाममुखी, उपलब्धिमूलक छ। ध्यान साधनाबाट मनुष्यको शरीर, मन, भाव, बुद्धि, सचेतना र आत्मा अर्थात् चेतनाका सबै आयामहरूको सन्तुलित विकास तीव्र गतिमा हुन्छ, तर निद्राबाट हुन सक्दैन। यसकारण निद्राभन्दा ध्यान साधना निकै नै महत्त्वपूर्ण र परिणाममुखी, उपलब्धिमूलक रहेको छ।
ध्यान साधनाको माध्यमबाट मनुष्यका शरीर र स्वास्थ्यका सबै आयामहरूको अस्वस्थता तथा विभिन्न प्रकारका समस्याहरूको, रोगहरूको, बिमारीहरूको उपचार तथा समाधान सहज ढङ्गले छोटो समयमा तीव्र गतिमा गर्न सकिन्छ। तर निद्राबाट प्राप्त हुने प्राण ऊर्जाले सबै बिमारीहरूको, समस्याहरूको उपचार तथा समाधान गर्न सक्दैन। यसकारण निद्राभन्दा ध्यान साधना निकै नै फरक, अत्यन्तै महत्त्वपूर्ण, परिणाममुखी र उपलब्धिमूलक रहेको छ। लामो समयको निद्राबाट प्राप्त हुने प्राण ऊर्जा ध्यान साधनाबाट छोटो अवधिमै हासिल गर्न सकिन्छ। तसर्थ ध्यान साधना गर्ने साधकहरूले धेरै घण्टा निद्रामा बिताइरहनु पर्दैन। यसकारण पनि निद्राभन्दा ध्यान साधना निकै नै फरक, अत्यन्तै महत्त्वपूर्ण र उपलब्धिमूलक रहेको छ। यी फरकहरूका आधारमा हामी भन्न सक्छौँ ध्यान साधना निद्राभन्दा निकै नै महत्त्वपूर्ण छ हाम्रो सांसारिक र पारमार्थिक जीवनको विकासका लागि। धन्यवाद। हरि ओम शिवोहम।